बजारमा अपरेटर छुइछ सबै कुरा तपाईलाई थाहा भइगयो यहाँ पनि अपरेटर आउनुहुन्छ हैन यो अपरेटरले बजारलाई आज डाउन गराउन रहेछन् सुरुमा भन्ने सम्झे अब के चाहिँ मिलेन भने 25 डाउन गरेर माथि 25 हान्दिएको भए साह्रो दामी क्यान्डल बन्थ्यो 20 डाउन गरेर 17 हाने हैन 20 कति डाउन गरे 20 गरे यो बिग पैसाको अब बिग हामीले कहिले पनि बिगलाई चाहिँ गाली गर्ने काम चाहिँ गर्नु हुँदैन बिग इन्भेस्टर वा बिग ट्रेडर वा बिग स्पेकुलेटर जो भए पनि किनभने उनीहरूले पैसा चाहिँ बजारमा हाल्छन् के उनीहरूले पैसामा हाल्ने हुन् अब केही कुरा थाहा पाएर हाल्छन् केही नथाहा पाएर हाल्छन् कोही सम्म बनाएर हाल्छन् पैसा आएपछि मात्रै बजारमा हाम्रो सेन्टिमेन्ट चाहिँ क्याच गर्छ के हामी आम लगानीकर्ताको ए पैसा आयो यो आयो भोल्युम आयो यी कुराहरु चाहिँ आउँछ अलिक त्यो हामी ब्रोकर एनालाइसिस पनि गर्छौं हाम्रो ब्रोकर एनालाइसिसमा पनि हामीले बुलिस सम्झेको ब्रोकरले चाहिँ बाई देखाइदियो भने केही रहन्छ कि भन्ने चाहिँ मेरो अब उसले आजै आएर बाई गर्छ कि गर्दैन भन्दा भर्खर सेकेन्ड विक मात्रै हो शेयर छ भने पैसाले ठ्याक्क किन्ने साउन 10 गतेदेखि उता टीएमएस हेर्ने यो 2-3 महिना टीएमएस नहेर्ने अप एन्ड डाउन खर्च होला सायद अब प्रकाश शरण मतलाई दिपछि पोजिटिभ भाइ पनि देखाउँछ होला देखाउन चाहिँ हैन नत्र यो तलमाथि एउटा ब्यालेन्स सिटमा केही छ कि भन्ने कुरा चाहिँ अलिक डर छ हैन अब दोस्रो कुरो बैंकलाई किन मलाई आजै त 10% हानेर फेरि 10% माथि हान्दिएको भए दामी हुन्थ्यो जस्तो लाग्छ मार्केट पनि राम्रो देखिन्थ्यो हैन र पनि बजारले चाहिँ एउटा सिनेरियो देखाएको छ यो नै कन्फर्म सिनेरियो त अझै पनि होइन किनभने अब ब्याज एनपीएल के कस्तो गर्छ भन्ने कुराको चाहिँ एउटा छ अब बैंकले बजारमा लिड गर्ने कम्पनीहरु को हुन् भन्ने हामीले चाहिँ थाहा पाउनु पर्यो मार्केट बढ्छ त ठीक छ तर मार्केट बढ्दाखेरि लिड गर्ने कम्पनी खोइ त लिडिङ कम्पनी को त हिजो एचडीएल थियो होला सीआईटी थियो होला हैन बैंकमा नबिलले लिड गर्यो होला अहिले नबिल तल आयो भने अब लिड गर्ने कम्पनी खोइ भनेर मैले चाहिँ पुरा नेप्सेमा हेर्दै छु अब आज घटाएर माथि बढाउँछन् भन्ने अनुमान चाहिँ सुरुमा के थाहा पाइयो भने एनटीसी नै 2% डाउनमा पहिला उमा देखाइदिहाले प्री ओपन सेसनमा लगिहाले 2% डाउन भएपछि मैले सोचे मार्केट सुरुमा डाउन गराउने रहेछन् अनि अप गर्ने रहेछन् हैन त्यो चैतको सेकेन्ड विक मात्रै हो अब यस्तो बेला बाई गर्ने भनेको एउटा म्युचुअल फन्डले हो बाई गर्ने भनेको त्यतिखेर म्युचुअल फन्डले बाई गर्ने हो र उनीहरूले नयाँ म्युचुअल फन्ड पनि निकाल्दै गरेको र पुरानो पनि म्याच हुँदै गरेको पनि देख्न सकिन्छ केही बजारको सिनेरियो चाहिँ केही राम्रै देखेको छु कि यो अन्तर्राष्ट्रिय सिनेरियो अलिकति गभर्नर र अर्थमन्त्रीको केही टक्कर हुन्छ कि भन्ने हो त्यो टक्करको लागि पनि मैले लेखिरहेको हुँ योभन्दा अगाडि जर्नाधर सरले चाहिँ गभर्नरलाई बोलाउनु भयो उहाँ गभर्नर साहब पनि अफिस पुगिसक्नु भएको रहेछ अर्थ मन्त्रालय तर उहाँलाई चाहिँ 1.5-2 घण्टा कुराइएछ हैन तर उहाँको पार्टीका कार्यकर्तासँग 1.5-2 घण्टा गफ गरेर लामो बिताउनु भयो यस्तो चाहिँ गर्नु हुँदैन जस्तै हिजो विष्णु पौडेलले बोलिदिनु भयो के अर्थतन्त्र खराब मात्रै नै छैन नाजुक छ भन्दिनु भयो उहाँ 1 महिना अगाडि हुँदाखेरि सबै सूचक राम्रो छ भन्नुभयो तर अर्काको सरकार आएपछि चाहिँ नाजुक छ भनेर त्यसलाई चाहिँ मिडिया बाइज गर्यो यसले के बुझ्न सकिन्छ भने हाम्रो यो टोटल अर्थलाई लिएर राजनीतिले आफ्नो दाउपेच आफ्नो कुर्सीलाई कसरी लिन सकिन्छ भोलिको मत कसरी ल्याउन सकिन्छ कसरी यो सेन्टिमेन्ट क्याच गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ लागेको देख्न सकिन्छ है त्यसकारण त्यसको इम्प्याक्ट चाहिँ स्टक मार्केटमा पर्छ त्यो इम्प्याक्ट ब्याड भयो भने ब्याड पर्छ पोजिटिभ भयो भने पोजिटिभ पर्छ अब रह्यो एनपीएल बढ्नुमा के राष्ट्र बैंक दोषी छैन भन्ने म दोष निकाल्दिन सक्छु राष्ट्र बैंकले कहाँ के कुन नीति बदल्ने भएपछि यो कुरा आयो हैन यहाँ नीतिबाटै चेप्पेको ठाउँ थियो त्यसलाई नीतिबाटै फुक्का गरिदियो भने धेरै कुराको सहज चाहिँ हुन्छ हो इजी मनी थियो मैले पहिला जस्तो इजी मनी दिनुपर्छ भन्ने चाहिँ मेरो सोच होइन राष्ट्र बैंकले हैन इजी मनीको हिसाब थिएन तर अब यो मार्केटले हामीलाई हिजो करोडपति पनि बनाएको छ र मार्केटले कतिलाई अप्ठ्यारो पनि बनाएको छ उहाँहरू अप्ठ्यारोलाई पनि सहज बन्ने अवसर दिन्छ भन्ने सम्झेको छु अब पोलिसी मेकरबाट तपाईहरुले यो अवसर मलाई साउन भदौमा तपाईहरुले कन्फर्म देख्नुहुन्छ अब यो भन्दा मैले बढी के बोल्नु भन्देर पनि मासमै बोलिसकेका कुरा हुन् यी कुरालाई पनि हामीले नोट गर्नुपर्छ र हामीले यो वैशाखको ब्याज दर चाहिँ हामी आफूले अनुभव गर्छौं धेरै जना ऋणी छन् भने बैंक अनुसार 1.25 देखि लिएर 1.75% को ब्याजहरु चाहिँ घट्ने छ त्यो चाहिँ हामीले देख्न सक्छौं अर्को यो सँगसँगै हिजो अस्तिदेखि हामीले एउटा कुरा गरेका थियौं बजारमा अपरेटर छुइछ सबै कुरा तपाईलाई थाहा भइगयो यहाँ पनि अपरेटर